नमस्कार, म धनगढी तारा समर्पण तुलसीपुर दाङ हाल साउदी अरबबाट रचनाका मुनाहरू साहित्य समूहको आयोजनामा केही महिना अघि हामीले खुल्ला मुक्त प्रतियोगिता राखेका थियौँ। त्यसको उत्कृष्ट 11 नतिजा हामीले निकालिसकेका छौँ प्रथम चरणको, र आज हामी अन्तिम चरणको फाइनल नतिजा लिएर उपस्थित भएका छौँ हजुरहरूमा। आज र सम्पूर्ण सहभागी मित्रहरू सर्जकहरूमा आभार प्रकट गर्दछौँ र यहाँहरूलाई पनि शुभकामना छ अगाडिको साहित्यिक यात्राको लागि। र जो जो उत्कृष्ट 11 पढ्न सफल हुनुभयो उहाँहरूलाई पनि धेरै धेरै बधाई छ। र अन्तमा आज पहिलो दोस्रो तेस्रो चौथो हुनुभएको छ, जो चौथोसम्म पढ्नु भएको छ, जो विजेता बन्नुभएको छ, यहाँहरूप्रति पनि हामी आभार प्रकट गर्न चाहन्छौँ। हार्दिक बधाई तथा शुभकामना अर्पण गर्दछौँ हजुरहरू सबै जयजनालाई। हजुरको साहित्य कलमले सफलताको शिखरसम्म शुभकामना पनि दिन चाहन्छौँ र अझै अगाडिको यात्रा अझ सफल बन्दै जाओस्, सदैव यसरी नै सक्रियता र सहभागी हजुरहरूको सहभागिता रहिरहोस्। र मलाई आजको यो भिडियोमा, आजको बसाइमा मलाई वाचनमा साथ दिनुभएको छ यसै संस्थाका रचनाका मुनाहरू, संस्थाका अध्यक्षज्यू आदरणीय दाजी बालकुमार छेत्रीज्यू, र उहाँले केही रचनाहरू वाचन गर्नुभएको छ र 1-4 रचनाहरू म वाचन गर्दैछु। मुक्तकहरू यसरी सुरु हुन्छन्, अन्तसम्म हेरी सुनि क्रिया प्रतिक्रिया दिन नबिर्सनुहोला। पहिला बालकुमार दाजीबाट, त्यसपछि म अन्ततिर 4 मुक्तकहरू वाचन गर्नेछु। भिडियो स्क्रिप नगरेर अन्तसम्म हेरी सुनिदिनुहोला। अब सुरु हुन्छ। नमस्कार, म बालकुमार छेत्री, अध्यक्ष रचनाका मुनाहरू साहित्यिक समूह परिवार। रचनाका मुनाहरू साहित्यिक समूह परिवारले आयोजना गरेको मुक्तक प्रतियोगिता 2077 सम्पन्न भएको छ र हामीले यसभन्दा अगाडि च्यानल मार्फत पनि चुनिएका 11 मुक्तकलाई, छानिएका 11 मुक्तकलाई, उत्कृष्ट मुक्तकहरूलाई हामीले च्यानल मार्फत राखिसकेका छौं। आज भने मुक्तकको अन्तिम नतिजा प्रकाशित भइसकेको छ। आज मैले 11 स्थानदेखि 5 स्थानसम्म पर्ने मुक्तकहरूको मुक्तकारको नाम, उहाँको ठेगाना र मुक्तक पढेर सुनाउँछु। यहाँहरू सम्पूर्ण विजेता मुक्तकारहरूलाई हार्दिक बधाई तथा शुभकामना। र 11 स्थानमा परेको मुक्तक रहेको छ माया उपाध्याय पाल्पादेखि हुनुहुन्छ। यहाँको मुक्तकको कोड रहेको थियो 71। मुक्तक यसरी सुरु हुन्छ। निष्पक्ष व्यवहार सहित बदतलासी दिनुपर्छ, दोषी पत्ता लगाउनेलाई सेवासी दिनुपर्छ। निष्पक्ष व्यवहार सहित तलासी दिनुपर्छ, दोषी पत्ता लगाउनेलाई सेवासी दिनुपर्छ। बनेर एकजुट हामी महिला हिंसा विरूद्ध, बनेर एकजुट हामी महिला हिंसा विरूद्ध। बलात्कारी हिंसक दुवैलाई फाँसी दिनुपर्छ, बलात्कारी हिंसक दुवैलाई फाँसी दिनुपर्छ। 10 स्थानमा परेको मुक्तक रहेको छ कोड नम्बर 59 र यहाँ हुनुहुन्छ मनुरथ बास्तोला कदमगासी झापादेखि। न त भय रहित अवस्थामा छन्, न त कुनै कलमा छन्, छन् मोज मस्तीमा ऐशमा छन्, आनन्ददायी पलमा छन्। न त भय रहित अवस्थामा छन्, न त कुनै कलमा छन्, छन् मोज मस्तीमा ऐशमा छन्, आनन्ददायी पलमा छन्। देशको सीमा अतिक्रमण हुन सक्दैन पनि कसरी भनौं, देशको सीमा अतिक्रमण हुन सक्दैन पनि कसरी भनौं। सीमामा भन्दा बढी सुरक्षा गार्ड नेताका महलमा छन्, सिमानामा भन्दा बढी सुरक्षा गार्ड नेताका महलमा छन्। 9 स्थानमा परेको मुक्त रहेको छ कोड नम्बर 64 र यहाँका सर्जक हुनुहुन्छ, यस मुक्तका सर्जक हुनुहुन्छ रामचन्द्र भट्टाई स्याङ्जादेखि। यहाँ लेख्नुहुन्छ, अभावै होस् मेलजोलको घर भयो भने, आफन्त र आत्मीयताको भर भयो भने। अभावै होस् मेलजोलको घर भयो भने, आफन्त र आत्मीयताको भर भयो भने। स्वर्गको अनुभूति यही धरतीमै मिल्छ, काँडा नै होस् फूल देख्ने नजर भयो भने। स्वर्गको अनुभूति यही धरतीमै मिल्छ, काँडा नै होस् फूल देख्ने नजर भयो भने। 8 स्थानमा परेको मुक्त रहेको छ कोड नम्बर 60, यसका सर्जक हुनुहुन्छ सुरेन्द्र शाही गुलाब कान्छु बाजुरादेखि। यहाँको मुक्त यसरी सुरु हुन्छ, दरबार सजाउने कुरा गर्छौ तिमी, मैले पेट भर्नु छ, यस आराम छ तिमीलाई, मैले अझै संघर्ष गर्नु छ। दरबार सजाउने कुरा गर्छौ तिमी, मैले पेट भर्नु छ, यस आराम छ तिमीलाई, मैले अझै संघर्ष गर्नु छ। के थाहा छाप्रोको पीड़ा सुनमा खाई चाँदीमा चुट्नेलाई, के थाहा छाप्रोको पीड़ा सुनमा खाई चाँदीमा चुट्नेलाई। झिलिमिली बत्ती महलमा मैले यहाँ मुस्कान छर्नु छ, झिलिमिली बत्ती महलमा मैले यहाँ मुस्कान छर्नु छ। अब
सातौं स्थानमा परेको मुक्तकको कोड रहेको छ 36। यहाँ हुनुहुन्छ विक्रम ओली नेपाली बाबु घोराई दाङदेखि। यहाँको मुक्तक यस प्रकार छ, मुठीको अभावमा मरेको घरमा मानो हाल्नेको भीड हुन्छ, अन्धकारमा जीवन बित्यो फोटोमा बत्ती बाल्नेको भीड हुन्छ। मुठीको अभावमा मरेको घरमा मानो हाल्नेको भीड हुन्छ, अन्धकारमा जीवन बित्यो फोटोमा बत्ती बाल्नेको भीड हुन्छ। बाचुन्जेलसम्म वास्ता छैन कसैलाई, नाङ्गो छ या त छ भोको। बाचुन्जेलसम्म वास्ता छैन कसैलाई, नाङ्गो छ या त छ भोको। मरेपछि एक मुठी माटोमा चिहान बसाल्नेको भीड हुन्छ, मरेपछि एक मुठी माटोमा चिहान बसाल्नेको भीड हुन्छ। छैटौं स्थानमा परेको मुक्तकको कोड रहेको छ 32। यसका सर्जक हुनुहुन्छ दिल्ली राम चापागाई दुर्गापुर झापादेखि। यहाँको मुक्तक यसरी शुरू हुन्छ, सक्छौ भने पैसाले सबथोक किनेर देखाऊ, बुबा आमा माया स्वर्गलोक किनेर देखाऊ। सक्छौ भने पैसाले सबै थोक किनेर देखाऊ, बुबा आमा माया र स्वर्गलोक किनेर देखाऊ। ओछ्यान र भोजन त किनौला अवश्य थाहा छ, ओछ्यान र भोजन त किनौला अवश्य थाहा छ। मेरो चुनौती भो निद्रा र भोग किनेर देखाऊ, मेरो चुनौती भो निद्रा र भोग किनेर देखाऊ। यस सिलसिलाको अन्तिम मुक्तक रहेको छ र यो मुक्तक पाँचौं स्थानमा पर्न सफल रहेको छ। यस मुक्तकको कोट रहेको थियो 21 र यसका सर्जक हुनुहुन्छ असन्तुष्ट जलन दङ्गीशरण दाङदेखि, हाल प्रवासमा हुनुहुन्छ। यहाँको मुक्तक यसरी शुरू हुन्छ, नेपाल आमाको नजरमा कर्मर छोरो बन्न सकूं, हिम चुचुरा पहाड़ी लेक तराईका फाट गन्न सकूं। नेपाल आमाको नजरमा कर्मर छोरो बन्न सकूं, हिम चुचुरा पहाड़ी लेक तराईका फाट गन्न सकूं। परदेश बसेर नेपाली हुनुमा गर्व लाग्दैन मलाई, परदेश बसेर नेपाली हुनुमा गर्व लाग्दैन मलाई। नेपाल भित्रै बसेर सधैँ म नेपाली हुँ भन्न सकूं, नेपाल भित्रै बसेर सधैँ म नेपाली हुँ भन्न सकूं। यहाँहरू सम्पूर्ण विजेताहरूलाई पूर्ण पनि हार्दिक बधाई तथा शुभकामना। अबको अर्को भाग, अर्को सिलसिला, एकदेखि प्रथम स्थानदेखि चौथो स्थानसम्मको नतिजा लिएर यसै संस्थाका संस्थापक आदरणीय तारा विष्ट छन्दारपरज्यू आउनुहुनेछ, सुनिदिनु होला र यहाँहरू सम्पूर्णलाई पुनः पनि बधाई हस्। धन्यवाद। फोन नम्बर 45 मुक्त चौथो स्थान हासिल गर्न सफल मुक्त कोड नम्बर 45 यसरी सुरु हुन्छ, नहुने भए सबै सपना पुरा खतरामा छन्, हुने भए बालबच्चा टुहुरा खतरामा छन्। नहुने भए सबै सपना पुरा खतरामा छन्, हुने भए बालबच्चा टुहुरा खतरामा छन्। एक्लै छोडी जहाज चढी गयो परदेशी, एक्लै छोडी जहाज चढी गयो परदेशी। घरमा मेरा सिन्दुर चुरा खतरामा छन्, घरमा मेरा सिन्दुर चुरा खतरामा छन्। धन्यवाद र धेरै धेरै बधाई छ यहाँलाई चौथो नम्बर स्थान चौथो स्थान हासिल गर्न सफल हुनुभएकोमा। प्रतिभा तिमिल सेना हुनुहुन्छ काभ्रे पलाञ्चोकबाट, यहाँलाई धेरै धेरै बधाई तथा धन्यवाद अर्पण गर्दछौँ। अब यसै गरी कोड नम्बर 17 परेको छ, तेस्रो स्थान हासिल गर्न सफल मुक्त यस प्रकार छ, देखाइएका कतिपय सपनाहरू अधुरा भए, देखाइएका कतिपय सपनाहरू अधुरा भए। ऊ बेला परिवर्तनका ठुल्ठुला कुरा भए, देखाइएका कतिपय सपनाहरू अधुरा भए। ऊ बेला परिवर्तनका ठुल्ठुला कुरा भए। सरकार छ कानुन छन त हाम्रो देशमा, सरकार छ कानुन छन त हाम्रो देशमा। तैपनि सर्वसाधारण जनता टुहुरा भए, तैपनि सर्वसाधारण जनता टुहुरा भए। बधाई छ यहाँलाई पनि तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ, दिल भण्डारे दिलीप बैतडी हाल भारतबाट हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद अर्पण गर्दछौँ र शुभकामना पनि। यसै गरी दोस्रो स्थान हासिल गर्न सफल कोड नम्बर 72 दोस्रो स्थान हासिल गर्न सफल मुक्त यस प्रकार छ, दस नङ्ग्रा खियाएर आफ्नै पौरख खान्छु म त, पसिनाको कमाई खानु त्यही ठुलो ठान्छु म त।
दस नङ्ग्रा खियाएर आफ्नै पौर खान्छु म त पसिनाको कमाई खानु त्यही ठुलो मान्छु म त स्वावलम्बी भई बाँच्दा गर्व लाग्छ आफैलाई स्वावलम्बी भई बाँच्दा गर्व लाग्छ आफैलाई पसिनाको मूल्य बुझ्ने मान्छे महान ठान्छु म त पसिनाको मूल्य बुझ्ने मान्छे महान ठान्छु म त सुन्दर सुन्दर थियो धेरै धेरै धन्यवाद वासुदेव ठकुरी शिवपुरी नुवाकोटबाट हुनुहुन्थ्यो दोस्रो स्थान हासिल गर्न सफल हुनुभएकोमा हजुरलाई धेरै धेरै शुभकामना तथा बधाई अर्पण गर्दछौँ धन्यवाद र हजुर अब यसै गरी कोड नम्बर 18 परेको थियो एक नम्बरमा पर्न सफल मुक्तक यस प्रकार छ चुलो नबालेर कति गर्छौ भेडाहरू हो पीर राजनीतिको खिचडी पाक्दैछ बालुवा टारमा आखिर राजनीतिको चुलो नबालेर कति गर्छौ भेडाहरू हो पीर राजनीतिको खिचडी पाक्दैछ बालुवा टारमा आखिर राजनीतिको फेरि चुनावको नाममा तिम्रो टोलमा मासु पाक्नेछ फेरि चुनावको नाममा तिम्रो टोलमा मासु पाक्नेछ झाडा पखाला लाग्नेछ देशलाई अस्थिर राजनीतिको झाडा पखाला लाग्नेछ देशलाई अस्थिर राजनीतिको हजुर धेरै धेरै धन्यवाद प्रदीप प्रखर पोखरेल हुनुहुन्थ्यो रेसुङ्गा गुल्मीबाट प्रदीप प्रखर पोखरेलज्यू यहाँलाई पनि भव्य बधाई छ रचनाका मुनाहरू बाट आयोजना गरिएको खुल्ला मुक्त प्रतियोगिता 2077 प्रथम विजेता हुनुभएको छ प्रदीप प्रखर पोखरेलज्यूलाई धेरै धेरै धन्यवाद पहिलोमा प्रदीप प्रखर दोस्रोमा वासुदेव ठकुरी नुवाकोटबाट तेस्रोमा दिल भण्डारी दिलीप बैतडी र चौथोमा प्रतिमा तिमिल सेना काभ्रे पलाञ्चोकबाट पर्नुभएको छ हजुर लगायत यहाँ यसै गरी पाँचौँ स्थानमा असन्तुष्ट जलन्द मिश्र दाङबाट पर्नुभएको छ र दिल्ली राम चापागाई दुर्गापुर झापाबाट छैटौँ स्थानमा पर्नुभएको छ विक्रम ओली नेपाली बाबु घोराई दाङ 7 स्थानमा पर्नुभएको छ र यसै गरी सुरेन्द्र साई गुलाब कान्छो बाजुरा 8 स्थानमा र रामचन्द्र भट्टराई स्याङ्जा 9 स्थानमा र मनोरथ बास्तोला कदमगाछी झापा 10 स्थानमा र यसै गरी माया उपाध्याय पाल्पा 11 स्थानमा पढ्न सफल हुनुभएको छ हजुरहरू सम्पूर्ण सम्पूर्णलाई सहृदय आभार भव्य शुभकामना भव्य बधाई अर्पण गर्दछौँ सम्पूर्ण रचनाका मुनाहरू समूह परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई अग्रिम अग्रिम शुभकामना दिन चाहन्छौँ हजुरहरूको साहित्यिक कलमले सफलताको शिखर चुमोस् र सहभागी सम्पूर्ण सम्पूर्ण प्रतियोगी सर्जकहरूमा पनि आभार नमन टक्र्याउन चाहन्छौँ फेरि प्रयास गर्नुहोला फेरि फेरि हुँदै गर्नेछन् हाम्रा यस्ता कार्यक्रमहरू प्रतियोगिताहरू र हजुरहरूको निखार त आओस् अझै कलममा र चल्दै गरोस् साहित्य विधातिर यही भन्न चाहन्छौँ र निर्णायक मण्डलमा रहनुभएका सुनिल अधिकारीज्यू मदन नेपालज्यू र गोम विक्रमज्यूप्रति पनि आभार प्रकट गर्न चाहन्छौँ यसै गरी सम्पूर्ण समूह परिवारप्रति पनि आभार प्रकट गर्न चाहन्छौँ र यति भन्दैमा आजको बसाइबाट छुट्टिन चाहन्छु यो भिडियो हेरी सुनी क्रिया प्रतिक्रिया दिन नबिर्सन होला र पछिल्लो पटक भएको भुलप्रति पनि हामी समस्त परिवार समूह परिवार क्षमा प्रार्थी छौँ र अवश्य पनि यहाँहरूको चित्त बुझ्दो निर्णय नतिजा निकालेका छौँ भन्ने पूर्ण आशा लिएका छौँ हवस् त जदो जय साहित्य आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा जदो जय साहित्य